लुम्बिनी प्रदेश को मुख्यमंत्री में नेपाली कांग्रेस का नेता दिल्ली बहादुर चौधरी नियुक्त हुनुभएको छ। बिहीबार दिवसो 53 जना सांसद को हस्ताक्षर सहित मुख्यमंत्री में दाबी पेश गर्नुभएका चौधरीलाई प्रदेश प्रमुख अमित शेरचनले संविधान को धारा 168 को उपधारा 2 अर्थात बहुमत को आधार में मुख्यमंत्री में नियुक्त गर्नुभएको हो। बिहीबार दिवसो 1:30 बजेतिर दाङको निर्वाचन क्षेत्र नंबर 3-1 निर्वाचित चौधरीले प्रदेश प्रमुख शेरचन समक्ष सभाका बहुमत सांसद 53 जनाको हस्ताक्षर सहित मुख्यमंत्री में दाबी पेश गर्नुभएको थियो। त्यसैका आधारमा बिहीबार बेलुका प्रदेश प्रमुख अमित शेरचनले चौधरीलाई मुख्यमंत्री में नियुक्त गर्नुभएको हो। नेपाली कांग्रेसका दल नेता दिल्ली बहादुर चौधरीलाई 53 मान्य सदस्यजीहरूको हस्ताक्षर सहितको स्पष्ट बहुमत हुने गरी 87 स्पष्ट बहुमत देखिने गरी सरकार गठनको दाबी गर्नुभएको हुनाले र उहाँहरूले दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्रीको लागि सिफारिस समेत गर्नु समर्थन समेत गर्नुभएको स्थितिमा एकातिर यो अवस्था छ भनेदेखि अर्कोतिर सो 4 बजेभित्र अन्य कुनै पनि 87 सदस्यमध्ये कुनै पनि सदस्यजीहरूले दाबी पेश गर्न आउनु भएन। दाबी पेश गर्न नआउनु भएको हुनाले संविधान त स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका दल नेता दिलबहादुर चौधरीलाई आजको त्यो समयमा म मुख्यमन्त्रीको लागि नियुक्ति गर्न यहाँको सबैको समक्ष नियुक्ति गर्न चाहे। प्रदेश प्रमुख शेरचनले वैशाख 12 संविधानको धारा 168 उपधारा 2 अर्थात बहुमतको आधारमा नयाँ सरकार गठनका लागि बिहीबार दिउँसो 4 बजेभित्र दाबी पेश गर्न समयसीमा तोक्नु भएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएपछि चौधरीले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रदेश संरचनामा आएका प्रश्नमाथिको हल खोज्ने प्रतिक्रिया दिनुभएको छ। यो प्रदेशलाई समृद्धि बनाउनु पर्छ, यसको अस्तित्वलाई अगाडि बढाउनु छ। खास गरेर प्रदेशमा को सरकार र प्रदेशको जुन अहिले संरचना छ त्यसमा धेरै क्वेसनहरू आएका छन्। मैले के अरे तपाईँहरूको सबैको सहयोगले यो के अरे अहिलेको उत्तरहरू दिन सक्छु भन्ने मैले आशा गरेका छु। त्यो त तपाईँहरूले नीति तथा कार्यक्रममा आइ नै हाल्छ, अहिले नै सबै कुरा खाका मैले यसरी अगाडि बढाउँछु भन्नुभन्दा पनि तपाईँहरूको सबैको सहयोग चाहिएको छ। तपाईँहरूको सहयोग र तपाईँहरूको सद्भावले यो प्रदेशको र प्रदेश संरचनाको औचित्य साबित चाहिँ दिल्ली चौधरीले गर्छ। यो त पहिले भोलि मलाई सपोर्ट खान दिनुहोस्, त्यसपछि यो क्वेसन गर्नुहोला। काङ्ग्रेसका नेता चौधरी 2076 सालमा पनि दाङकै संस्थापक मुख्यमन्त्री तथा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको पालामा लेखा समितिको सभापतिको जिम्मेवारी निर्वाह गरिसकेका नेता हुनुहुन्छ। पोखरेलपछि मुख्यमन्त्री हुनुभएका रोल्पाका नेकपा माओवादी केन्द्रका नेता कुलप्रसाद केसी मुख्यमन्त्री छँदा चौधरी ग्रामीण पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुभएको थियो। चौधरीलाई नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य सबै दलहरूले समर्थन गरेका छन्। काङ्ग्रेस नेता चौधरी माओवादी केन्द्र जसपा लोसपा नागरिक उन्मुक्ति जनमत राजमो एकीकृत समाजवादी लगायतका समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। 87 सदस्य प्रदेश लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन आवश्यक हुन्छ। लुम्बिनीमा एमालेका 29, नेपाली काङ्ग्रेसका 27, माओवादीका 11, रापरपा र नागरिक उन्मुक्तिका र जनमतका 4, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीका 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1 र स्वतन्त्र 1 सांसद रहनुभएको छ। पछिल्लो समय एमालेका लीलागिरी मुख्यमन्त्री हुँदा भने काङ्ग्रेस सत्ता बाहिरै बसेको थियो। एकाएक केन्द्रमा भएको राजनीतिक समीकरणका कारण झन्डै 1 महिनापछि गिरी नेतृत्वको सरकार विघटन भएको हो। रूपन्देहीबाट प्रतिनिधित्व गर्ने एमालेका स्थायी कमिटी सदस्य समेत रहनुभएका गिरी पुष 27 संविधानको धारा 168 2 उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। पुष 28 शपथ लिनुभएका गिरीले यसअघि माघ 8 विश्वासको मत पाउनु भएको थियो। उहाँले माघ 28 सरकारलाई पूर्णता दिनुभएको थियो, तर पछिल्लो समय गिरीले वैशाख 11 विश्वासको मत पाउन नसकेपछि स्वत पदमुक्त हुनुभएको थियो। भोलि 11:30 शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। उता गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 उपधारा 2 अनुसार पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ।